हेलो गाइज, के छ अलि चलि? मेरो पनि जबरजस्त छ, काँस जिन्दाबाद। तपाईँहरूको के छ है? नेपालमा त अब बर्खा सकेर दसैँ तिहारको माहौल लाग्दै होला होइन? सो यहाँ क्यानाडामा चाहिँ न दसैँ न तिहार है। काममा गयो, घर आयो, घर आयो, काममा गयो, यसो कहिलेकाहीँ फुर्सद भयो भने घुम्न सुन्न गयो होइन। हुन त मेरो पनि नेपालमा पनि सेड्युल त त्यस्तै हो है। यहाँ र नेपालको सेड्युल केही पनि फरक छैन, रुटिन उस्तै नै हो है। नेपालमा पनि एक वर्ष जति काम गरिएको थियो, काम घर, घर काम, फुर्सद हुँदा यसो घुमघाम है, त्यही त हो सबैजनाको होइन। र आजकल त विदेश जाने ट्रेन्ड छ, आधा नेपालीहरू बाहिर छन्, अहिलेको युथहरू पुरै बाहिर छन् है। त्यो भएको भएर नेपालको स्थिति अलि नाजुक नाजुकै हुँदै गइरहेको छ है। सो लाइफ यसरी नै चलिरहेको छ है। त्यति खासै नयाँ नौलो कुराहरू चाहिँ केही पनि छैन, पुरानै कुराहरू हो। आज पुरानै कुराहरू गरौँ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, सब्सक्राइब नगर्नेले, फलो नगर्नेले फलो अथवा सब्सक्राइब गर्नु होला। र तपाईँहरूसँग कुन विषयमा डिस्कस गरौँ त होइन? अहिले युवाहरू किन बाहिर गइरहेका छन् त होइन? किन जान्छन् त बाहिर? के का लागि जान्छन् त बाहिर? त्यो विषयमा कुरा गरौँ र भिडियो अन्तिमसम्म हेर्नु होला है, जान्नको लागि। म पनि 4 वर्ष मोरिसियस बसेँ, यहाँ आएको 1 वर्ष, लगभग 5 वर्ष बाहिर बसिसकेँ होइन। र मेरो बस पनि आयो, बस चढौँ, झरौँ अनि कुरा गरौँ है। त सो म चाहिँ लगभग काम गर्ने ठाउँ आइपुग्न लागेँ है। घरबाट जहिले पनि आधी घन्टा अगाडि नै हिँड्छु। अब अलिकति गाडी ढिला भयो भने ठ्याक्क टाइमिङमा आइपुगिन्छ, गाडी चाँडै भयो भने होइन टाइम त्यही 15 to 20 minutesमा काम गर्ने ठाउँ आइपुगिसक्छ। कहिलेकाहीँ चाहिँ अलिकति बस ढिला भइदिन्छ, चाँडै आयो भने चाहिँ यहाँ आयो, बस्यो, रेस्ट गऱ्यो होइन। एकदम कुदाकुदमा हिँड्न मन लाग्दैन मलाई, त्यही भएर चाहिँ अलिकति चाँडै निस्किन्छु घरबाट होइन। सो म के भन्दै थिएँ भने, नेपालीहरू अथवा अन्डर डेभलपिङ कन्ट्री, डेभलपिङ कन्ट्री, विकासोन्मुख देशका चाहिँ युवाहरू चाहिँ विकसित देशको शिक्षासँग, विकसित देशको चाहिँ कम्युनिटी होइन लाइफस्टाइलसँग किन आकर्षित भएर जान्छन्, निस्किन्छन् होला भन्ने कुराहरू चाहिँ विभिन्न मानिसहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ होइन। किन चाहिँ युवाहरू चाहिँ आकर्षित हुन्छन् त होइन बाहिरको लाइफस्टाइल, शिक्षा र सबै चिजको लागि? सो युवाहरू किन आकर्षित हुन्छन् त बाहिरतिरको, भनौँ न, शिक्षाको लागि? भने म पनि 4 वर्ष थिएँ मोरिसियसमा, सविस्तार कुरो गर्नुपर्दा नेपालको शिक्षा त्यही हो हालत। र मोरिसियसमा गएर पनि खासै गतिलो शिक्षा तन्त्र त त्यहाँ पनि थिएन, जियोस् नेपालको भन्दा चाहिँ 10 कदम अगाडि नै थियो त्यहाँको एडुकेसन सिस्टम। र विकसित देशहरूमा चाहिँ अहिले नेपालको भन्दा 100 कदम अगाडि छ शिक्षा तन्त्र होइन। नेपालमा चाहिँ इक्जाम्पलको लागि, उदाहरणको लागि भन्न सकिन्छ कि मेरो हजुरबाउको पालामा पनि त्यही जोडा मिलाउनुहोस्, सही उत्तरसँग जोडा मिलाउनुहोस्, क गाईको 4 वटा थुक हुन्छ, ख ठिक, गाईको 2टा कान हुन्छ, क बेठिक होइन, त्यसमा जोडा मिलाउनु पऱ्यो, कुन चाहिँ सही उत्तर हो, त्यही जोडा मिलाऊ, सही उत्तर छान भन्ने प्रश्न मेरा हजुरबाउलाई पनि सोधिएको थियो, बाउलाई पनि सोधिएको थियो, मलाई पनि सोधिएको थियो। अब मेरा छोरछोरी हुने बेला भयो, उनीहरूलाई पनि सोधिन्छ क्या त्यही प्रश्न। शिक्षा नेपालमा भित्रियो 2030 साल होइन, अब इङ्ग्लिस डेटमा हिसाब गर्दाखेरि कति हुन्छ 2030? 50 वर्ष भइसक्यो नेपालमा शिक्षा भित्रिएको, सर्वसाधारणले सर्वसुलभ रूपमा शिक्षा पाउन थालेको, सर्वसुलभ त छैन है, सुलभ नभए पनि दुर्लभ शिक्षा सिकाइन्छ क्या नेपालमा। कुन चाहिँ विद्यार्थीको मनस्थिति के छ, त्यो विद्यार्थीको चाहना के छ, त्यो विद्यार्थी कुन चाहिँ विषयमा चाहिँ अलिकति आकर्षित छ होइन, त्यो कुराहरूलाई ध्यान दिइँदैन।
न नेपालमा शिक्षा तन्त्र ठिक छ न शिक्षा दिने शैक्षिक योग्यता भएका व्यक्तिहरू छन् हैन विज्ञान विषय व्यवस्थापन विषय र अन्य विषयहरू चाहिँ लिन नसकेर झुली झुली गर्न चाहिँ पास भएका विद्यार्थीहरू चाहिँ प्राय जस्तो शैक्षिक योग्यता हासिल गर्नकै निमित्त मात्रै भए पनि शिक्षा विषय लिएर पढ्छन् यहाँ विदेशमा चाहिँ त्यस्तो हुँदैन विदेशमा शिक्षा विषय लिएर पढ्ने भनेको मानिसहरूको एउटा चाहिँ हुन्छ नि भित्री आकाङ्क्षाले एउटा शिक्षा चाहिँ दिन्छु कसैलाई भन्ने एउटा आकाङ्क्षाले पढ्छन् र एकदमै राम्रो शिक्षित व्यक्ति भएर चाहिँ निस्किन्छन् र शिक्षा प्रदान गर्छन् उनीहरूलाई हाम्रो नेपालमा चाहिँ त्यो छैन विज्ञान विषय कुनै पनि विषय माथिल्ला विषयहरू भनेर भनिन्छ हाम्रो चाहिँ ऱ्याङ्किङमा ती विषयहरू ल्याउनलाई चाहिँ आफ्नो अङ्क र योग्यता क्षमता नपुग्ने विद्यार्थीहरू चाहिँ होइन शिक्षामा लाग शिक्षा चाहिँ विषय लिएर पढ्छन् र त्यसमै योग्यता हासिल गर्छन् झुलेर पास गर्छन् र त्यही व्यक्तिहरूले पढाएका विद्यार्थी कस्तो होला नि त त्यस्तो छ नेपालको शैक्षिक तन्त्र र शिक्षा दिने व्यक्तिहरूको अवस्था सबैलाई भन्न खोजेको होइन प्राय जसो चाहिँ त्यस्तो छ है कोही कोही चाहिँ होला नि शिक्षा दिन भनेर अन्य कुनै विषय लिएर पढेका व्यक्तिहरू पनि जो चाहिँ शिक्षा दिन्छु होइन सेवा गर्छु भन्ने विषय हिसाबले आएका होइन सो अवस्था त्यस्तो छ सो अत्यन्त नाजुक शिक्षा अवस्था शिक्षण पद्धति नेपालमा रहेको छ र सिलेबस जुन हामीले पढ्छौँ त्यसको त मैले कुरा गरिहालेँ र कतिपय कुराहरू चाहिँ लादिन्छ के स्टुडेन्टमा होइन विद्यार्थीमा लादिन्छ पढ्नै पर्यो चाहे आओस् नआओस् जान्न इच्छा छ छैन मैले पढेका लगभग 70-80% कुराहरू त मैले बिर्सिसकेँ होला कोही व्यक्तिहरू जसले चाहिँ सबै कुरा याद हुन्छ ए टु जेड होइन पढेका कुराहरू उनीहरूलाई याद होला तर मैले पढेका कतिपय कुराहरू इभन मास्टर्स गर्दासम्मका पढेका कुराहरू धेरै कुराहरू 60%भन्दा बढी बिर्सिसकेँ जुन कुराहरू चाहिँ मेरो दैनिक जीवनमा लागु हुँदैन होला सबकन्सियस माइन्डमा चाहिँ कतै लुकेर बसेको हुनसक्छ तर प्र्याक्टिकल जीवनमा चाहिँ लागु हुने भनेको त्यही 10-20% कुराहरू मात्रै हो जो हामीले पढ्छौँ व्यावहारिक शिक्षा जुन हामीले हासिल गर्छौँ काम गर्दै जाँदा बोल्दै जाँदा चाहिँ समाज समुदायमा घुलमिल हुँदै जाँदाखेरि जुन कुराहरू सिक्छौँ त्यो चाहिँ सदैव काम लाग्दछ भने यो पढेका कुराहरू छन् जो हामीले मार्कसिटमा अङ्क ल्याउनको लागि मात्रै पढेका कुराहरू छौँ होइन त्यो कुराहरू चाहिँ जीवनमा लागु हुँदैन त्यो पढ्यो सिद्धियो त्यस्तै हाम्रो नेपाल मैले पढेका कुराहरू पनि कतिपय कुराहरू व्यावहारिक थिएन त्यो सकियो बचपनदेखि नै मलाई चाहिँ एस्ट्रोलोजी कस्मोलोजी होइन जियोग्राफीमा एकदमै इन्ट्रेस्ट थियो अब मेरो इन्ट्रेस्ट थाहा भएर शैक्षिक पद्धति सञ्चालन गर्ने व्यक्तिहरू जुन छन् शिक्षा दिने व्यक्तिहरूले पनि त्यस्तै विषय अन्तर्गत भनौँ न अब कस्मोलोजी र एस्ट्रोलोजी को विषयमा जान्न खोजेको विद्यार्थीलाई त सबै चिजहरू त्यही रिलेटेड म्याथ पनि त्यही रिलेटेड कस्मोलोजी रिलेटेड साइन्स पनि कस्मोलोजी रिलेटेड व्यावहारिक शिक्षा पनि कस्मोलोजी रिलेटेड होइन सबै चाहिँ आफूले पढेका 10-15 सब्जेक्ट कति पढिन्थ्यो उति बेला त्यो सबै कस्मोलोजी र जियोग्राफी होइन र एस्ट्रोलोजी रिलेटेड कुरा के अरे एस्ट्रोफिजिक्स रिलेटेड कुराहरू सम्बन्धी पढाइदिएको भए त सायद मेरो जीवनमा मैले जुन इच्छा गरे चाहना थिएँ र मेरो पहिलेदेखि पढ्ने होइन त्यही अनुरूपको चाहिँ अहिले गरिराखेको हुन्थ्यो होला त्यो शिक्षा प्रणाली पनि छैन नेपालमा एउटा फिक्स 10-12 विषय एउटा फिक्स राखिएको हुन्छ स्कुल कलेजमा विद्यालयमा हरेक मनस्थिति भएको विद्यार्थी हरेक क्षमता भएको विद्यार्थी होइन हरेक भिन्न भिन्न चाहिँ क्षमता र वृद्धि विकास हुनसक्ने क्षमतादेखि लिएर सबै कुरा क्षमतामा भिन्न भिन्नता भएको व्यक्तिहरू बच्चाहरूले एउटै कुराहरू जबरजस्ती पढ्न पर्दछ एउटै प्रश्न सोधिन्छ सबैलाई होइन त्यही एउटै प्रश्नको आधारमा उसको क्षमताको मूल्याङ्कन गरिन्छ भने यो के खालको शिक्षा प्रणाली हो यो एउटा बबल हुन्छ नि पानीको फोका जस्तो त्यस्तै पानीको फोका जस्तो बबलमा चाहिँ नेपाली विद्यार्थीहरू पढिरहेका छन्
10 कक्षा पढ्ने जेलसम्म 12 कक्षा पढ्ने जेलसम्म एउटा बबल हुन्छ त्यो बबल फुट्छ फेरि अर्को बबल चाहिँ कलेजको बबल सुरु हुन्छ नेपालमा त्यस पछाडि विश्वविद्यालयको बबल सुरु हुन्छ जब त्यो बच्चा चाहिँ एउटा मार्केटमा निस्किन्छ इभन नेपाली मार्केटमै निस्किन्छ भने त्यो बच्चाहरूलाई एउटा प्रयोगात्मक शिक्षा हुन्छ नि प्र्याक्टिकल नलेजको कुनै पनि एउटा ज्ञान हुँदैन सिर्फ थ्योरिटिकल सुगारटाई सबैलाई एउटै क्वेसन एउटै प्रश्न एउटै जवाफ भने जस्तो है सुगार टाइप खालको चाहिँ शिक्षा प्रणाली हुन्छ नेपालमा र जब त्यो बच्चा चाहिँ बाहिर निस्किन्छ नि समाजमा या जब मार्केटमा होइन कामको खोजीमा निस्किन्छ लगभग 95% बच्चाहरूले काम पाउँदैन किनभने हातमा कुनै सिप नै हुँदैन भन्न त पढेछ सुगार टाइप होइन र टान्दैछ हनुमान चालिसा कण्ठ भए जस्तो क्या संस्कृतमा हनुमान चालिसा कण्ठ हुन्छ मान्छेलाई तर त्यसको चाहिँ मिनिङ नेपालीमा थाहा हुँदैन नि केही पनि बुझाइ हुँदैन रट्टट संस्कृतमा चाहिँ श्लोकहरू होइन कतिपय व्यक्तिहरू हामीलाई चाहिँ व्रतबन्ध गर्दाखेरि चाहिँ बाहुनले सिकाउँथ्यो नि के अरे त्यो गायत्री मन्त्र मलाई त याद पनि छैन होइन त्यो चाहिँ रट्टट रट्टा मारेर चाहिँ हुन्छ तर त्यसको चाहिँ वास्तविक अर्थ के हो त्यो थाहा हुँदैन त्यस्तै विद्यार्थीहरूसँग डिग्री त हुन्छ तर सिप हुँदैन बजारमा निस्किन्छन् जब पाउँदैनन् अनि हाकार है सब बेरोजगार पढे लेखेका बेरोजगार अब कुनै विकसित कन्ट्रीमा पढेको विद्यार्थी जो छ त्यो विद्यार्थीले चाहिँ तपाईँको के हुन्छ भने बाहिर निस्किसके पछाडि आफ्नो कामबाट होइन के एजुकेसन सकिँदा नसकिँदै ग्रेजुएट हुँदा नहुँदै ग्रेजुएसन हुने बेला भइसक्दासम्म यतिको स्किल डेभलप भइसकेको हुन्छ कि उसले आफ्नो एउटा सानोतिनो बिजनेस खडा गरिसकेको हुन्छ अथवा कुनै न कुनै कम्पनीमा काम पाइसकेको हुन्छ त्यतिसम्मको चाहिँ क्षमता वृद्धि विकास भइसकेको हुन्छ एउटा विकसित देशमा विकसित र होइन राम्रो शिक्षा प्रणालीमा हुर्केको व्यक्ति नेपालमा त्यो हुँदैन नेपालमा इभन पिएचडी गरिसकेको विद्यार्थी छ भने पनि उसलाई चाहिँ खासै राम्रो स्किल चाहिँ हुँदैन उसँग होइन भौतारी नै पर्दछ अब म म्यानेजमेन्टको स्टुडेन्ट भएँ पहिला त्योभन्दा अगाडि चाहिँ म मलाई समाजशास्त्र समाज सामाजिक विषयहरूमा चाहिँ पढ्न मन थियो र त्यो समाजशास्त्र पढ्नतिर लागेँ होइन अनि हुन त सङ्गत सङ्गतमै मैले ह्युम्यानिटिज लिएर पढेँ ब्याचलर लेभलसँग तर मेरो लागि चाहिँ फ्रुटफुल नै थियो मैले चाहिँ आफ्नो समाज हाम्रो मानवको उन्नति कसरी भयो के भयो कसरी भयो भन्ने कुराहरू जान्ने मौका पाएँ होइन त्यो कुराहरूमा नि इन्ट्रेस्ट थियो मलाई हिस्ट्रीका कुराहरूमा पनि इन्ट्रेस्ट थियो सो फ्रुटफुल नै रह्यो भनौँ होइन एउटा उत्पादक के अरे ज्ञानमूलक नै रह्यो मेरो चाहिँ मानविकी विषय पनि त्यस पछाडि अहिले स्नातकोत्तरको लागि चाहिँ भनौँ न मास्टर्सको लागि चाहिँ मैले फेरि बिजनेस म्यानेजमेन्ट चुज गरेँ मरिसियस जाँदा होइन त्यो पनि एकदम फ्रुटफुलै थियो हाउ टु म्यानेज द बिजनेस वाट इज द बिजनेस होइन कसरी गर्ने कस्तो गर्ने कुराहरू सिकियो तर सिप चाहिँ हुन सकेन किनभने प्रयोगात्मक शिक्षा थियो छन चाहिँ मरिसियसमा चाहिँ राम्रै थियो र अब काम गरेर तुरुन्तै निस्किसकेको व्यक्तिले राम्रै खालको जब पाउँछ भन्ने त छैन नेपालमा त अब मार्केटिङ सेल्स एन्ड मार्केटिङको काम गर्थेँ अब सुरु सुरुमा अनुभव नभएको व्यक्तिलाई ठिक ठिकै पनि थियो बिस्तारै अब त्यहीँ बसिरहेको भए ग्रोथ हुन्थ्यो होला र शिक्षाकै कुरा गर्नुपर्दाखेरि होइन बाहिर किन व्यक्तिहरू जान्छन् हामी जस्तो व्यक्तिहरू युवाहरू किन शिक्षाको लागि बाहिर जान्छन् भने त्यही कारणले नेपालमा चाहिँ एउटा शैक्षिक बबल छ त्यो बबलबाट बाहिर निस्किनुको निमित्त संसार थाहा हुनुको निमित्त एउटा ग्लोबल मार्केट थाहा हुनुको निमित्त चाहिँ नेपाल बसेर थाहा हुँदैन त्यो स्टुडेन्टलाई बाहिरै निस्किनुपर्छ क्या बाहिर ननिक्लिकन उसलाई थाहा नै हुँदैन सो त्यो एउटा शैक्षिक बबलबाट निस्किनको निमित्त चाहिँ बाहिर जान अनिवार्य नै छ किनभने प्रयोगात्मक शिक्षा हुन्छ अनि नेपालमा चाहिँ पिएचडी गर्ने बेलासम्म पनि एउटा बच्चाले काम गरेको हुँदैन उसलाई काम गरेको अनुभव हुँदैन कमसेकम बाहिर गएपछि 12 पास गर्दै गरेको विद्यार्थी बाहिर गयो भने ब्याचलर गर्दा गर्दै उसले काम गर्न थाल्छ पार्ट टाइम है र उसले ब्याचलर 4 वर्षको कोर्स सक्दा नसक्दै 4 वर्ष पार्ट टाइम गरेको अनुभव पनि भइसक्छ क्या
उसले आफूले चाहिँ जुन सब्जेक्टमा काम गरेको छ त्यो सब्जेक्ट रिलेटेड काम केही समयको लागि पाएन छ भने पनि उसले जुन पार्ट टाइम गरेर चाहिँ अनुभव लिएको हुन्छ नि त्यो अनुभव लिएको कामलाई नै कन्टिन्युटी दियो भने पहिला अब चाहिँ कसैले चाहिँ भनौँ न ग्रेजुएट हुनुभन्दा अगाडिसम्म रेस्टुरेन्टमा भाँडै माझ्थ्यो अरे वेटरकै काम गर्थ्यो अरे होइन वेटरकै काम गर्थ्यो अरे भने पनि ग्रेजुएट भइसके पछाडि सुपरभाइजर एसिस्टेन्ट म्यानेजर म्यानेजरमा त एप्लाई गर्न सक्छ नि त होइन बिस्तारै काम गरेको अनुभव पनि हुन्छ ग्रेजुएट पनि हुन्छ ऊ र काम गरेको अनुभव पनि त्यहीँबाट प्राप्त हुन्छ हाम्रो नेपालमा चाहिँ के छ शिक्षा पनि गतिलो छैन र काम गर्ने प्रचलन पनि छैन विद्यार्थीहरू पार्ट टाइम भनेर त्यस्तो काम गर्ने प्रचलन नै छैन टोटल्ली बाउआमामा डिपेन्डेन्ट हुन्छन् है म पनि बाह्र कक्षा पढ्नेजेलसम्म त टोटल्ली बाउआमामा डिपेन्डेन्ट थिएँ कहिलेकाहीँ अब यसो सिजनल कामहरू कोदालो सोदालो खन्ने बारीसारी हान्ने खेतमा गएर यसो रोपाइँ सोपाइँ गर्न जाने अलिअलि पैसाको लागि होइन कुलो कुलेसोहरूको टेन्डर आउँथ्यो डाङडुङ खन्ने पैसा लिने होइन त्यस्तो गरी चाहिँ अलिअलि पैसा कमाइदिन्थ्यो ब्रोसर सोसर बाँड्ने गएर होइन यताउता आफ्नो पकेट मनी त निकालिदिन्थ्यो तर आफ्नो पुरै शैक्षिक संयन्त्रको लागि नै शिक्षा नै शिक्षाको कुरा ऊ नै आफै नै ह्यान्डल गर्छु हेर्छु होइन भन्ने हिसाबले चाहिँ काम गरिने थिएन कि पकेट मनीको लागि मात्रै काम गरिने तर एउटा चाहिँ बाह्र कक्षा पढेर बाहिर गएको व्यक्तिले त आफ्नो कलेज फी पनि आफै ऊ गर्नु पऱ्यो बस्ने खाने पनि आफै ऊ गर्नु पऱ्यो सबै गर्नु पऱ्यो भने उसले व्यावहारिक शिक्षा पनि त्यहीँबाट पाउँछ क्या स्कुल कलेजले जुन शिक्षा दिन सक्दैन नि त्यो स्कुल कलेजले दिन नसकेको व्यावहारिक शिक्षा उसले जीवनले दिन्छ क्या उसलाई आफ्नो सङ्घर्षले दिन्छ नि त त्यो एउटा बेनिफिट भयो बाहिर जाने व्यक्तिहरूको लागि होइन त्यसको लागि पनि बाहिर जान्छन् र अब ग्लोबल मार्केट बुझ्नको लागि पनि बाहिर जान्छन् र नेपालको शिक्षाको त कुरो गरिहाल्ने बाहिर चाहिँ प्रयोगत्मक शिक्षा लिनको निमित्त प्र्याक्टिकल एजुकेसन लिनको निमित्त पनि मानिसहरू बाहिर जान्छन् है र जान जरुरी पनि छ किनभने नेपालमा त्यो शिक्षा समन्त्र नै छैन नेपालमा युवाहरूलाई रोकेर राख्नको निमित्त एक त बच्चाहरू स्कुल सकिने बित्तिकै स्कुलिङ सकिने बित्तिकै भुवामा सर डिपेन्डेन्ट हुनु भएन केही न केही पार्ट टाइम जबहरू गरेर खोजेर कोही व्यक्तिहरू गाउँमा बस्ने व्यक्तिहरू छन् भने गाउँ गाउँमा बसेर चाहिँ सहर आएर बस्नेहरू व्यक्तिहरू छन् भने चाहिँ हो काम खोजेर गरेको पनि देखिन्छ तर सीमित कतिपय सदरमुकाममा आएर बस्नेहरू पनि बाउआमामै डिपेन्ड हुन्छन् घर भाडाको लागिदेखि लिएर पढ्ने खाने सबै बाउआमाले गोरु जोतेर हुन्छ कि बाली आएको बाली बेचेर हुन्छ कि जसरी हुन्छ पैसा पुऱ्याएर चाहिँ बच्चाहरूलाई चाहिँ पढाइरहेका हुन्छन् होइन सो त्यस्तो हुन्छ अवस्था बच्चाहरूले काम गरेको हुँदैन शिक्षा त त्यस्तो भइहाल्यो झन् त्यही शिक्षा चाहिँ नराम्रो हुनाले असल शिक्षाको लागि मानिसहरू बाहिर जान्छन् र बाहिर आइसकेपछि नेपाल फर्कन चाहँदैनन् किनभने उनीहरूलाई थाहा छ मलाई नै थाहा छ आफूले त्यही वातावरणमा हुर्केर आएर यतिको सङ्घर्ष गर्नु पऱ्यो मेरो बच्चा त कमसेकम मैले पिआर पाएँ अथवा यहीँ बस्ने चाहिँ मौका पाएँ भने बालबच्चा भयो भने उनीहरूले त आफ्नो चाहेको कुराहरू गर्न सक्छन् कि होइन हामीले त सकेनौँ हामीले त अब जिन्दगीलाई बुझ्दा बुझ्दै जिन्दगी बुझ्दा बुझ्दै उमेर गइगयो होइन कमसेकम बच्चाहरूको चाहिँ भविष्य राम्रो होस् एउटा प्रयोगत्मक शिक्षा पाउँछन् कि उनीहरूले चाहिँ अलिकति हामीले भन्दा अलिकति एक कदम अगाडि राम्रो गर्न सक्छन् कि भन्ने हिसाबले बाउआमाहरूले चाहिँ होइन जुनसुकै विकसित देशमा गएको छन् त्यो देशबाट चाहिँ उम्किन सक्दैनन् जाँदैनन् त्यो एउटा कुरा भयो आफूले नपाएको शिक्षातन्त्र चाहिँ यहाँ पाउँछन् होइन भविष्य यहाँ पाउँछन् भनेर र अर्को कुरो के भने नेपालमा डिसिप्लिन छैन एकजना मान्छे आफू परिवर्तन भयो भने दुनियाँ परिवर्तन हुन्छ फुलको आँखामा पुरै संसार त होला तर आफूभित्र होइन तर बाहिरी रूपले हेर्दाखेरि त हामी समाजमा बाँच्नुपर्छ एउटा देशभित्र बाँच्नुपर्छ एउटा कम्युनिटीमा बाँच्नुपर्ने मान्छेहरूलाई त आफू राम्रो भएर मात्रै भएन आफ्नो समाज राम्रो हुनु पऱ्यो परिवार राम्रो हुनु पऱ्यो देश राम्रो हुनु पऱ्यो अनि पो सन्तुष्टि मिल्छ त आफू राम्रो भएपछि सब राम्रो हुन्छ भन्दैमा सबै कुरा राम्रो हुँदो रहेछ के किनभने अरू कोही राम्रो हुनै चाहँदैन परिवर्तन हुनै चाहँदैनन् उनीहरू होइन उनीहरूलाई केही पढेकै छैन डिसिप्लिनै छैन एउटा अनुशासनै छैन जीवनमा जे पनि गर्दैछ जस्तो पनि गर्दैछ राजनीतिमा डिसिप्लिन छैन व्यावहारिकहरू कुनै पनि काममा डिसिप्लिन छैन हरेक चिजहरू व्यवसायमा डिसिप्लिन छैन नेपालमा केही चिजमा पनि डिसिप्लिन छैन क्या हो यहाँ पनि आउने यहाँ इमिग्रेन्ट भएर आउने व्यक्तिहरूले चाहिँ बिगारेका छन् कोही इमिग्रेन्टहरूले चाहिँ कुकुरको पुच्छर ढुङ्गोमा राखे पनि ढुङ्गो चाहिँ बाङ्गो हुन्छ कुकुरको पुच्छर चाहिँ बाङ्गो हुँदैन भन्ने एउटा उखान छ नि
ढुङ्ग्रो चाहिँ बाङ्गो बनाइदिन्छन् क्या, बरु उनीहरूले यहाँको सिस्टम बाङ्गो बनाइदिन्छन्, आफू सिधा हुँदैन। त्यस्ता व्यक्तिहरू छन् नभएका होइनन्, होइन। कतिपय अब बाहिर विकसित देशमा भएका त्यहीँका लोकल मान्छेहरू पनि कोही कोही त छाडै हुन्छन्, सबैजनालाई अब बाँधेर राख्न सकिँदैन, होइन। सबैजनाको मनस्थिति एउटै हुँदैन, अलिकति मनस्थिति बिग्रेका मान्छेहरू चाहिँ अलिकति डिसिप्लिन हुँदैनन्। तर प्राय व्यक्तिहरू चाहिँ यहाँ अनुशासित नै हुन्छन् क्या, अनुशासित एउटा चाहिँ व्यवहार हुन्छ उनीहरूको, सबै चिजलाई रेस्पेक्ट गर्छन्, सबै कामको रेस्पेक्ट हुन्छ। किनभने यहाँका बच्चाहरू एकदम धनी भएको, चारवटा बिएमडब्ल्यू भएको, बिएमडब्ल्यू च भएको घरको एउटा बच्चा पनि स्कुलिङ सकेपछि पार्ट टाइम जबको खोजीमा हिँडिरहेको हुन्छ, पकेट मनीको लागि, एउटा सेल्फ डिपेन्ड हुनको निमित्त, कुराहरू सिक्नको निमित्त, स्कुलको स्किलको लागि, होइन, काम खोजेर गर्न हिँडिरहेको हुन्छ। अब अल्ट्रा रिचको त कुरै नगर मान्छेहरूको, होइन, जे होस् मिडल क्लासको कुनै बच्चा छ भने पनि त्यो बच्चाहरू चाहिँ एउटा काम खोज्नतिर लागिसकेको हुन्छ क्या, अलिकति स्कुलिङ सकिने बित्तिकै, ग्रेजुएट हुने बित्तिकै, होइन, अनि उसले केही न केही अनुभव बटुलिसकेको हुन्छ र सानोतिनो काम जे भेट्यो त्यही गरिरहेको हुन्छ। र त्यही भएर सबले कामको रेस्पेक्ट गर्छन् क्या, सबैले सबै खालको काम गरेका हुन्छन्, होइन। मिडल क्लास व्यक्तिहरू पनि सबैले सबै खालको काम गरिसकेका हुन्छन्। म्यानेजर भएर नेपालमा चाहिँ म्यानेजर कुर्सी घुमाएर कलम हल्लाएर मात्रै खाने मनोवृत्तिका हुन्छ नि, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। म्यानेजरले टोइलेट सफा गर्नेदेखि लिएर सबै कुरा गर्छ, इभन आफ्नै ठुलो अफिसियल काम गर्ने ठाउँमा पनि अब चाहिँ हुन्छ नि, नेपालमा जस्तो चपरासी राखेर हुन्छ नि, पाले राखेर पाल्दै भनेर जे कुरा नि गराउने हुन्छ नि, त्यस्तो हुँदैन, सबै कुराहरू आफै गर्छन् यहाँ चाहिँ। सो एउटा अनुशासनको लागि पनि यहाँ बस्छन् क्या मान्छे, नेपालमा अनुशासनै छैन, आफू मात्रै अनुशासित भएर के गर्नु त, आफूले मात्रै खाएको प्लास्टिक बाटोमा नफालेर के गर्नु त, सारा चाहिँ फालिरहेको हुन्छन्, आफूले लर डस्टबिनमा हालिन्छ, तर हिँड्न चाहिँ कस्तोमा पर्छ, फोहोरमै। म एकजनाले चाहिँ डस्टबिनमा फोहोर हाल्दैमा सफा हुन्छ त देश, हुँदैन नि त, सबैले हाल्नु पऱ्यो अनि सफा हुन्छ। अब मान्छेहरू गर्दैनन्, एकजनाले मात्रै गरेर परिवर्तनै हुँदैन क्या, सबैजना परिवर्तनै हुन चाहँदैन, र त्यसका लागि पनि मान्छे बाहिरिन्छ, विदेशमै बस्छ क्या, एउटा डिसिप्लिन लाइफको लागि, अनि एउटा चाहिँ स्थिर सरकार, स्थिर चाहिँ माहौल, स्थिर बजारको लागि, होइन, त्यसको लागि पनि मान्छेहरू बाहिर भासिन्छ, अनि बाहिरको बाहिरै हुन्छ, एउटा डिसिप्लिन लाइफ हो। यहाँ पनि सङ्घर्ष छ, सङ्घर्ष कहाँ छैन, नेपालमा पनि त सङ्घर्ष छ के, बसी सुति सुति आकाशबाट त पैसा आउँदैन, बर्सिँदैन, बर्सात भएको बेला पैसा, होइन, किसान छ भने पनि दुःख गर्नै पऱ्यो, अब काम गर्ने मान्छे छ भने, अर्काको काम गर्ने मान्छे छ भने गर्नै पऱ्यो, आफ्नै काम गर्ने मान्छे छ, होइन, आफ्नै व्यवसाय छ भने पनि काम गर्नै पऱ्यो, काम नगरिकन दाम हुँदैन, दाम नभइकन माम हुँदैन, र किसानले पनि काम गर्नै पऱ्यो, होइन, पसिना नबगाइकन, माटोलाई नसिचिकन, पसिना र पानीले, होइन, उत्पादन हुँदैन, जे गरे नि गर, केही न केही त गर्नै पऱ्यो, आफू चाहिँ बाँच्नको निमित्त। र यहाँ पनि त्यही हो, फरक के हो भने यहाँ चाहिँ अलिकति मान्छेको ओपन माइन्ड छ, सङ्कुचित दिमाग हुँदैन यहाँका मान्छेहरूको, है। एउटा गाडी आयो बबाल, त्यो पनि हेरिहालौँ। सङ्कुचित दिमाग हुँदैन यहाँका मान्छेहरूको, सङ्कुचित सोच हुँदैन, होइन, अलिकति ओपन माइन्ड हुन्छ, सबै कुराहरू चाहिँ भनौँ न आफ्नो आफ्नो हिसाबले गर्छन् मान्छेहरू, त्यति कसैलाई कसैको चासो पनि हुँदैन। र एउटा फ्रिडम हुन्छ नि, माइन्डको फ्रिडम पनि छ नेपालमा, माइन्डको फ्रिडम छैन नेपालमा चाहिँ, होइन, तनाव भइरहन्छ, राजनीतिक तनाव, शैक्षिक तनाव, यो तनाव, त्यो तनाव, यहाँ चाहिँ फ्रिडम छ, आफ्नो काम गर, खाऊ, होइन, त्यसको लागि पनि मान्छे बाहिरिन्छ। र तपाईँहरूले थाहा नै पाइहाल्नुभयो होला, होइन, मान्छे किन बाहिरिन्छ भनेर, मेरो काम गर्ने ठाउँ चाहिँ यही हो, नान्डोज मा आइसकेँ, है। सो अब काम सुरु हुन्छ, यो भिडियोमा चाहिँ यति नै, अर्को भिडियोमा फेरि कुरो गर्दै गरौँला, होइन, फेरि यो विषयलाई चाहिँ चर्चा गरौँला, यो विषयलाई चाहिँ, किन चाहिँ हुन्छ, नेपालको शिक्षा तन्त्र त तपाईँले थाहा पाइहाल्नु होला, किन बाहिरिन्छन् बच्चाहरू भनेर, छँदै छैन, परिवर्तनको लागि आवाज उठाउनु पऱ्यो क्या, बाउ आमाले पनि, सबैले, शैक्षिक विद्यार्थीले पनि, सबैले आवाज उठाउनु पऱ्यो, है, अनि मात्रै परिवर्तन हुन्छ, नत्र जहिले त्यस्तै हो क्या, होइन, एकजना मात्रै परिवर्तन भएर होइन, सबै सिस्टमै परिवर्तन हुनुपर्छ क्या, तर त्यसलाई टाइम लाग्छ, समय लाग्छ, यो देशमा पनि समय लागेको थियो, होइन, हरेक देशको मा समय लाग्छ, समय लागोस्, तर प्रयास चाहिँ जारी अहिलेदेखि नै गरिहाल्नुपर्छ, है, अनि मात्रै परिवर्तन हुन्छ। सब्सक्राइब गर्नुहोला, अर्को भिडियोमा फेरि भेट हुनेछ, राम्रोसँग बस्नुहोस्, होइन, जीवन जिउनुहोस् र अरूलाई पनि जिउन दिनुहोस्, है, धन्यवाद।